यो देशमा ढाका टोपी लाउनेहरू सबभन्दा ठुलो अराष्ट्रिय तत्त्वहरू हुन्। यो देशको लागि खतरनाक हुन् ढाका टोपी लाउनेहरू। यो देशमा ढाका टोपी लाउनेहरू सबभन्दा ठुलो अराष्ट्रिय तत्त्वहरू हुन्। यो देशको लागि खतरनाक हुन् ढाका टोपी लाउनेहरू। उनीहरू भन्छन् हामी देश बचाउने यता मुले तोरी लाउरेहरू जब बाउको उ दिनुपर्छ श्राद्ध लाउँछ त्यो धोती, अरू बेला चाहिँ ढाका टोपी र कोट दाउरा सुरुवाल लाएर चाहिँ त पोको पर्ने यत्रो थैली जस्तो लिएर त्यो चाहिँ राष्ट्रवादी भयो। सबभन्दा अराष्ट्रिय तत्त्व यहाँको ढाका टोपी लाउनेहरू, सबभन्दा अराष्ट्रिय तत्त्व यहाँको ढाका टोपी लाउनेहरू। आज फेरि प्रचण्ड खुइले प्रचण्डको छोरी प्रधानलाई बिहे गरेर दार्जिलिङमा नातिनी चाहिँ सबै कुरा पाउँछ त यहाँ, तर उहाँले किन पाउनु भएन? यो संविधानको के काम? यो संविधानको के काम? आज त्यो मरवारी के हो? ऊ चाहिँ नेपाली भइहाल्यो। अब बाँकी चाहिँ अराष्ट्रिय तत्त्वहरू हुन्। दोस्रो भाषा बनाउनु पर्छ। तराईमा 22 जिल्लामा हिन्दी भाषा भन्दाखेरि को सिग्नेचर गर्यो? बीपी कोइराला, पुष्प लाल, शाहना प्रधान अनि के सुवर्ण शमशेर। नागरिकताको जब समस्या आयो उमावादीले यतिकै पेटीकोट फुकाले होइन क्या सिंहदरबारको 3 नम्बर गेटमा। नदानपनको भोलापनको ठुलो बेफाइदा उठाएकै हो राज्यका ठुलो बनाउँदाहरूले। विनोद चौधरी यहाँको उद्योगपति हुन्छ। गोयल खेतान झुनझुनवाला कहाँ घर हामीलाई जम्मै थाहा छ। मोतीलाल डुग्गरको घर कहाँ हो? अजमेरको सीतानगर र तारानगर हो। ऊ आज नागरिकता पाउँछ। जग्गा बेचेर बनारसी सारीको ऋण तिर्या कलकत्ता गभर्नरलाई। राजा उले महेन्द्रले तिरेको हो त्यो। बर्गेनियामा जन्मेको माधव नेपालले यहाँ के गरिसक्यो? प्रधानमन्त्री हुन्छ। कहाँनिर विभेद गरिएछ देखाइदिनुस् त मलाई, कुन धारामा? अब हेर्नुस् न नागरिकता विधेयक उसको धारा हेर्नुस् त, यो हो कि होइन? अब हेर्नुस् न कहाँका विभेद। यहाँको कर्मचारी यहाँ पनि तलब घिच्छ गएर उहाँ अमेरिकामा ग्रिन कार्ड लिएर उहाँ पनि नोकरी गर्छ। नलायक चारपाईका चौकट्ठीहरू, हराउवा बाँसका मरौवा पेरहरू, यिनीहरू चाहिँ राष्ट्रवादी हुन्। भयभरका राष्ट्रिय तत्त्वहरू मन्त्री छन्, सांसद छन्, कर्मचारी छन्, पुलिस छन्, मिलिट्री छन्, समाजसेवी छन्, एनजिओवादी छन्, अधिकारवादी छन्। यो देशको समस्या यो हो नागरिकताको। जबरजस्त बारुद पट्काउने बेला पनि छ। फेरि पड्काउने बेला आउँछ, फेरि अर्को पुस्ताले पट्काउँछ। हेरिराख्नु होला, यही पुस्ताले त्यो देखिरह। यो जबरजस्त कुरा छ। हेर्नुहोस्, म भन्छु तिमी मूल्य दलाल मलाई समेत किल गर्यो। अब पालो तिम्रै हो किल गर्ने। आफ्नो चेली अमेरिकामा गएर इसाई गोरालाई बिहे गर्न तल्लीन बनाउँछ, तर यहाँको वंशज यो भूमिमा सालनाल गरेकोलाई त्यसको लागि कानुन बना। यो जबरजस्त कुरा हो। नेपालमा हेर्नु जति सिडिओ छन् नि अहिलेदेखि होइन जमानादेखि जति सिडिओहरू छन् अञ्चलाधीश सिडिओ एकचोटि एकदम तराई पस्न चाहन्छ। एकदम त्यहाँ तराई पसेर आएपछि यहाँ काठमाडौँ ठाउँमा घरेरी जोड्न अरे एउटा सिस्टमले एउटा तरिकाले कानुन हिसाबले तपाईँलाई अस्ति मैले देखाएको होइन कि सर्वोच्च अदालतमा मैले केस पनि हालेको भनेर 2 वर्षदेखि कुदाइरहेको छ। पाएन। अब बिना आन्दोलन गरेर अब हामी नागरिकता पाउँदैनौँ भन्ने प्रष्ट भएर मात्रै उत्रेको। राजा नभइदिए त देशै बद्दैन थियो भन्दैछन्। अब तपाईँ फेरि राजाले फिजिकरण सिक्किमीकरण गर्न खोज्यो भन्दै त किन विराटनगरमा तपाईँको भोट हाल्नको लागि इन्डिया पारीबाट भएको पनि व्यापार गर्दैमा पसल हुँदैमा नाम लेखाइ भोट किन प्राप्त गरे? के हो त्यो? 36 सालमा। अनि त्यो के हो? लामराम सर, हाम्रो जित साथी सर, यहाँ 2 जना हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अब एकजना नागरिकता पीडित हुनुहुन्छ, त्यसबाट हामीले साथीजीलाई चिनेको, मिडियाले नोटिस गरेको उहाँलाई चाहिँ। अब लानुजीको त पीडा छ, 2-4 दर्जन धेरै क्यामेरामा बन्यो, अरू कति छ। लानुजीकोबाट सुरु गरौँ न। उहाँ जस्तो युवा एउटा पढे लेखेको इन्जिनियर होइन, उहाँले पढाइ लेखाएको सन्दर्भमा पनि उहाँको ब्याचलर्समा यहाँ एडमिसनहरू थियो। उहाँले इन्जिनियरिङको ब्याचलर पनि इन्डियामा गर्नुभयो होइन। उहाँ सकेर आइसक्नुभयो, फेरि पनि उहाँले नागरिकता पाउनु भएको छैन। पछि बुद्धि लाँदा उहाँले मात्र होइन दर्जनौँ अन्य युवाहरूले पनि उहाँ जतिकै पढेकाहरूले पनि पाएको रहेछ, नागरिकता पाउनु भएको छैन। अब तपाईँको दृष्टिकोणमा चाहिँ राज्यको थुप्रै विभेदकारी नीतिहरूमध्ये यो कस्तो खालको नीति हो? यसले कहाँ असर पार्छ? के हो? लानुजीबाट एकदम जबरजस्त प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद। आज फेरि प्रचण्ड खुइले। किन भन्दाखेरि यो म तपाईँलाई एउटा प्रसङ्गै भन्छु। 4 भाग 2 नागरिकता परिच्छेदको 11 धारा बमोजिम चाहिँ नागरिकताको नेपालको नागरिकता ठहर्ने भनेको छ। 5 धारामा के उपधारामा के भनिएको छ 11 धाराको कि नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको। अनि त्यसैको फेरि स्पष्टीकरण जस्तै के लेखेको छ, तर बाबु विदेशी नागरिक भएको खण्डमा भनेछ। त्योभन्दा माथि 4मा के भनेछ, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु भनिएको छ फेरि। तर उहाँको सन्तान मलाई लाग्छ सायद पक्कै पनि यहीँ बस्नु भएको छ होइन। र अब म तपाईँलाई जबरजस्त भन्छु, मेरो अनुभवमा आजको दिनसम्म काठमाडौँमा मैले यस्ता दर्जनौँ नेपाली नागरिक भेटाएको छु जसको मणिपुर
नागाल्यान्ड, मिजोराम, अरुणाञ्चल, तपाईँको के अरे पश्चिममा कुमाऊँ, गडवल बसेका व्यक्तिको नेपाली नागरिकता लिएको मसँग धेरै मेरो आफन्तजनहरू छन् जो नेपाली मूलका हुन्, चाहे थारू हुन् चाहे पर्वतीयहरू हुन्, दुईवटा मैले कुरा गर्दैछु। अब तीले नागरिकता पाउँछन् के को आधारमा? अब यसै प्रसङ्गमा जोड दिन्छु। त्यसो भए प्रचण्डको छोरी प्रधानलाई बिहे गरेर दार्जिलिङमा नातिनी चाहिँ सबै कुरा पाउँछ त यहाँ जन्मेको यहाँ बसेको आधारमा र ऊ नेपाली पर्वतीय हुनुको नाताले प्रधान हुनुको नाताले उसको नातिनी सबै कुरा यहाँ प्राप्त गर्छ भने यहीँ बसोबास गर्दै दशकौँ युगौँ पुस्तौँ उसको नातिनीले त एल्बम निकाल्न आँटिछ त हामी हो फोटो खिच्ने त त्यही त मतलब उनीहरू पाउँछ तर उहाँले किन पाउनु भएन त यो संविधान यो संविधान के काम यो संविधानको के काम त्यसैले त्यो संविधान फेर्नुपर्छ संशोधन गर्नुपर्छ भनेको कारणै त्यही हो हेर्न लास्टै खर्च लाग्दो रहेछ कति फेरिरहन्छ त त्यो त अब युरोपियन युनियनले पैसा दिएको थियो 64 69 74 तब न गरे हुन् यिनीहरू उहाँको अनुहार कालो भएकै कारणले यही जन्मेको भए पनि उहाँले नागरिकता नदिएको हो यसो हो त्यो प्रमाणीकरणमा रिस्क नलिएको र एउटा कुरा अब म तपाईँ फेरि जबरजस्त भनिदिन्छु नेपालमा एउटा समस्या छ मनोजजी एउटा समस्या के छ भन्दाखेरि मैले पूर्वमा यति धेरै सुनेछु मेरो सनाखत गरिदिनुहोस् म तपाईँलाई मेरो बिजनेस फस्तायो भने म तपाईँले पैसा दिन्छु भने महिनाको 6000 देखि 10000 बुझ्ने मान्छे यिनै होइनन् तराईमा होइनन् बस्ने पञ्चप्रधानहरू वडा सदस्य अध्यक्षहरू नेपाली काङ्ग्रेसको नेताहरू एमालेका ल मेरो राजनीतिक फस्टाउँछ किन म लगानी गरिदिइहाल्छु नि तपाईँ सनाखत गरिदिनुहोस् न कि यहीँको वंशज हो मेरो बाजे थियो भनेर आज अनि यति धेरै मरवारी समिति अरे मरवारीहरू के हो आज त्यो मरवारी के हो ऊ चाहिँ नेपाली भइहाल्यो अब बाँकी चाहिँ अराष्ट्रिय तत्त्वहरू हुन् जसले अराष्ट्रिय तत्त्वको हरेक पल पलमा अराष्ट्रिय तत्त्व काम गरिरहेछ राष्ट्रियतामाथि हमला गरेछ नेपालीको तपाईँको राइटले अधिकारलाई पटक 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 बलात्कार गरिदिएछ यही संविधानको नाउँमा हेर्नुहोस् अनि के भन्छ तैँले नागरिकता पाउनुहोस् उसले नागरिकता पाउँदैन भन्छ योभन्दा के उदाहरण दिउँ मनोजी मैले म चाहिँ यही भन्न चाहन्छु सर नागरिकताको खेलमा जहिले पनि एउटा गरिब असहाय र तल्लो लेभलको मान्छेहरूसँग खेलबाड भएको छ हो यो खेलबाड तपाईँ भन्नुहुन्छ जब 2020 सम्म मधेसमा जबसम्म तपाईँको जमिनदार प्रथा थियो हजुर त्यति बेलासम्म तपाईँको गरिब असहायहरूलाई त्यति बेलासम्म नागरिकता पाएकै छैन यिनीहरूलाई नागरिकता दियो भने यिनीहरूले हामीमाथि राज गर्छ कि भन्ने किसिमको मनसाईको कारणले गर्दा पनि उनीहरूले एउटा शनाखतको रूपमा पनि कार्यक्रम अगाडि बढाइदिएन अर्को कुरा भन्नुहुन्छ 2063 सम्म देशमा नागरिकता बाँडेको कहिले थियो है बाँडेको पनि थियो त कस्ता व्यक्तिहरूलाई बाँडेको थियो तपाईँको पुस्तो मेरै हजुरबुवा भन्छ पुस्तो नेपालमा जन्मिसकेको थियो त त्यति बेला तपाईँको नागरिकताको आवश्यकता थिएन हजुर जतिखेर वैदेशिक रोजगार खोज्यो जति बेलासम्म तपाईँको अब पढे लेख्यो त्यतिखेर नै तपाईँको यो नागरिकताको आवश्यकता परेको तर मेरो हजुरबुवा पनि नागरिकता बनाउन जाँदाखेरि मेरो हजुरबुवाभन्दा पहिलेको उहाँले अब नागरिकता बनाउनु भएको थिएन अब प्रमाण थिएन उहाँले जन्मसिद्धको आधारमा पाउनुभयो इट्स ओके हजुरआमा पनि जन्मसिद्धको आधारमा पाउनुभयो बुवा पनि जन्मसिद्धैको आधारमा पाउनुभयो फेरि हेर्नुहोस् आमाको वंशज नागरिकता हुँदै पनि उहाँको पुस्ता दर पुस्तालाई गरेको रहेछ नि हामीले अब पुस्ता डर पुस्ता कसरी विभेद भयो भएन म अझ एउटा राष्ट्रवादीहरूको आज चिरफार गरिदिन्छु डाक्टर तपाईँको जुन एकजना राष्ट्रवादी नेता हुनुहुन्थ्यो बझाङको भनाउँदो महेन्द्र त्रिभुवनलाई समेत उहाँले गाइडलाइन गरेको रहेछ म तपाईँले नागरिकताको बारेमा कुरा गर्नुभयो होइन र नागरिकता कसरी आयो म तपाईँलाई भनिदिन्छु 1956 62 65देखिको इतिहास उहाँले भन्नुभयो कहिलेदेखि 2019 पहिलो लागू गरे रहेछ 2009 मा पहिलो नागरिकता 2009 त्यसपछि 19 मा गरेको छ त्यसलाई संशोधन गरेको छ त्यतिन बेलसम्म तपाईको के गर्यो त भन्दाखेरि युएनले के माग्दियो र बाहिर इन्डियाले पनि के माग्यो भने नेपाली नागरिकता कति इन्डिया नागरिकता कति इस्ट इन्डिया कम्पनी हटिसकेपछि के र ओरिजिनल नेसनलिटी भनेको नेपाल मूलका को हुन्
अरू मुलका को हुन् भनेर तपाईँको इन्डियाले लागू गर्यो त्यतिखेर। केआई सिंह, डाक्टर केआई सिंह आइसकेपछि डाक्टर केआई सिंहले दुईवटा यही कुरामा इन्डियासँग नेहरूसँग मिलेर गरे राष्ट्रियताको नाउँमा। एउटा नागरिकता सम्बन्धी, एउटा तपाईँको दोस्रो भाषा बनाउनुपर्छ। तराईमा 22 जिल्लामा हिन्दी भाषा भन्दाखेरि को सिग्नेचर गर्यो? बिपी कोइराला, पुष्पलाल, साहना प्रधान अनि के सुवर्ण शमशेर लगायत प्रजातन्त्र र लेफ्टिस्टहरू जम्मै सिग्नेचर गरेका छन्। हेर्नुहोस्, तर डाक्टर केआई सिंहले के भन्यो? हुँदैन, नेपाली त पढाउनै पर्छ र नागरिकता दिनै पर्छ। त्यसो भए त राम्रो कुरा हो, तिम्रो आफ्नो पहाडिया मूलिया तराईमा कति छन् त्यो जनसङ्ख्यालाई मसँग छ, त्यो डेटै छ, पुरानो डेटै छ, धेरै थिएन। अब यही प्रसङ्गमा त्यो बेला डाक्टर केआई सिंहले यो बनायो, ठिक हो, नेसनलिजमको लागि अथवा एउटा नेसनभित्र कति पपुलेसन डेन्सिटी छ, युएनले माग्यो व्यवस्थापन, धेरै कुराहरू, शिक्षा, आर्थिक, सामाजिक सबै कुराहरू इन्भेस्ट गर्नलाई या सबै राष्ट्रलाई चाहिँ अप्ठ्यारो परेको ठाउँमा यति यति एड गर्ने भनेर नीति ल्यायो। हेर्नुहोस् त्यतिखेर है, डाक्टर केआई सिंहले नै यो यस गरेको छ त्यतिखेर। अब यहाँनिर एउटा जबरजस्त कुरा के भयो भने, अनि त्यो बेलाको सन्दर्भमा उहाँले भन्नुभयो कि गरिबीको कारणले पनि दिएन हो। एउटा जबरजस्त कुरा छ, हामी कहाँ नागरिकताको जब समस्या आयो उमावादीले यतिकै पेटिकोट फुकाल्या होइन क्या सिंहदरबारको 3 नम्बर गेटमा, यतिकै पेटिकोट फुकालिदिया हो नि उमावादी। हाम्रो गाउँले जो बरा मात्रै लागेको थियो, ब्लाउज स्लाउज साडी सब फालिदिएपछि पेटिकोटको नारा फुकालिदिएपछि तपाईँको पक पक भनेर समातेर डाक्टर केशव बराल डिएसपी हुनुहुन्थ्यो सिंहदरबारको त्यतिखेर, उहाँ कन्ट्रोल गर्नु हो यो आइडिया हजुर। र त्यो सिकाइदिने व्यक्ति तपाईँ उमावादीलाई भेट्नुहोस्, रमावादीलाई भेट्नुहोस्, किनभने हामी एउटै वल्लो पल्लो गाउँ भएको कारणले गर्दाखेरि एक त उनीहरू यौन धन्दामा पेसामा लाग्ने र त्यो त्यहाँको ठुला ठालुहरू जम्मै रेप गरिदिने, दुनियाँ गरिदिने, अनि पक चुप्लाक तेरो वर्षभरि म धान दिन्छु चामल दिन्छु भनेर तिनको अस्तित्व हरण गरेका जस्तै त्यहाँ धेरै थिए। अनि रमावादीहरूले एकचोटि शमशेरगञ्जमा पशुपति शमशेर जबरालाई रोके, रापरको नेताले नेपालको कार्यक्रम फर्काउँदाखेरि। कारण माग के थियो भन्दाखेरि हामी नेपाली हुनुको नाताले, तपाईँहरूको आर्य वंश हुनुको नाताले हामी चाहिँ नागरिकता नपाउने, जस्तै उहाँले भन्नुभयो। एउटा पश्चिममा जबरजस्त समस्या थियो, साँच्चै त्यो चाहिँ गरिबी र नदानपनको भोलापनको ठुलो बेफाइदा उठाएकै हो राज्यका ठुलो बनाउँदाहरूले, त्यो बेला पनि अहिले पनि उठाइरहेछन्। अब म पूर्वमा जान्छु, त्यसपछि रामदास के हुन् त त्यो पासवानहरू के हुन्? दलित होइनन्, जो आदिम सभ्यतादेखि द्वापर तेपर युगदेखि तपाईँको राजकुल घरानमा भङ्गी सङ्गी काम गरेर बसेका छन्। नागरिकतै थियो त्यहाँ त। अब छोरी जन्मे मलाई पेटिकोट फुकाल्नु भयो, हाम्रो साबीजीले के फुकाल्नु? अब यहाँ सुन्नु, म आउँदैछु त्यसपछि, निचोडको कुरा आयो होइन। अब पूर्वतिर पनि त्यो किसिमको समस्या छ। समस्या कसले लाद्यो? यिनैले। विनोद चौधरी यहाँको उद्योगपति हुन्छ, गोयल खेतान झुनझुनवाला कहाँ घर हामीलाई जम्मै थाहा छ। मोतीलाल डुग्गरको घर कहाँ हो? अजमेरको सीतानगर र तारानगर हो। ऊ आज नागरिकता पाउँछ। विनोद चौधरीको घर कहाँ हो थाहा छ तपाईँलाई? उसको बाजे नै उ बेला रानीहरूलाई साडी बनारसी साडी, त्यही भएर त हाम्रो नेपालगञ्ज मिराको र हाम्रो कैलालीको जग्गा बेच्दै लल बजिएको, जग्गा बेचेर बनारसी साडीको ऋण तिरे कलकत्ता गभर्नरलाई। राजा उसले महेन्द्रले तिरेको हो त्यो। राष्ट्रवादी त खोक्रो राष्ट्रवादी कुरा गरे, रत्नको महेन्द्रले 715 नम्बर पिल्लर छ त्यहाँनिर ललबजियामा भजनीनिर। रानीले त्यत्रो महँगो साडी लाउनु त बनारसी साडी ल्याउने 500 आइसिङमा बेच्दैन या 10,000 20,000 अनि सकेन चाँदी दिनु परेन। आज विनोद चौधरी झुनझुनवाला गोयल खेटान यहाँको राष्ट्रियता प्राप्त गर्छ। एउटा यहीँ वंशावली पुस्तौँ पुस्ता बितेको नट जोक्स 10 इयर्स बिग इयर भयो अहिले यो डिजिटल युगमा, तर उहाँको त पुस्ता बितेछ त, एक पुस्ता होइन, कम्तीमा एउटा पुस्ता 60 दशक 70 वर्षदेखि 80-100 वर्षको लागि एक पुस्ता मानिन्थ्यो तपाईँ हाम्रो बाजेको पालाको भने त्यहाँसम्म पुस्ता बितेको हुन्छ, नागरिकता दिँदैन। अब यही पनि तपाईँको विवाद देखिन्छ। अब यसै प्रसङ्ग अलिकति म प्रसङ्ग जाउँ। त्यसो भए डाक्टर दुर्गा पोखरेल अमेरिकनलाई बिहे गर्नुभएको छ, अर्जु देउवाले पनि गर्नुभयो, आइसिएसको मान्छेले पछि उता गर्नुभयो अमेरिका। अहिले शेरबहादुर देउवा भन्दै भयो राष्ट्रिय तत्त्व भयो, राणाको छोरी हुँदै राष्ट्रिय भयो। गिरिजाप्रसाद कोइरालाको गोष्ठलाई पैसा लुकाउनलाई बिहे गर्यो, के जोस्टलाई ऊ जर्मन थियो। अनि यिनीहरू चाहिँ अराष्ट्रिय तत्त्व हुँदैन नि, यिनी चाहिँ नेपाली हुँदो रहेछन्।
त्यही हो सर। बीपी भारतमा जन्मिने बीपीले त रासन कार्ड देखाएको हुन् अदालतमा रासन कार्ड देखाउँदा ऊ नेपाली भइरहन्छ। नेपाल भइरहन्छ होइन। त्यसपछि गएर बर्गेनियामा जन्मेको माधव नेपालले यहाँ के गरिसक्यो, प्रधानमन्त्री हुन्छ। हेर्नुहोस् है, अजमेरमा जन्मेको हैसियत पुगेको राजेन्द्र महतो पनि मन्त्री हुँदो रहेछ। त्यो त बकाइदा नि भने यो किसिमको विवाद भयो। अनि के भन्छ भने हाम्रा कमरेड अग्रज भीम रावल जस्ता, शेरबहादुर देउबा जस्ता अरू छन् धेरै माओवादीका नेता अग्रजहरू, कहाँनिर विभेद गरिएछ देखाइदिनुहोस् त मलाई, कुन धारामा। अब हेर्नुहोस् न नागरिकता विधेयक उसको धारा हेर्नुहोस् त, यो हो कि होइन। अब हेर्नुहोस् न कहाँका विभेद छ। अब यो धारा केलाइदियो भने फेरि त खल्टीबाट आएको 30 लाख 40 लाख दिने सांसदहरूको जागिरै चट्टु भइहाल्छ फेरि कुरा, यदि आन्दोलन छेडिदियो भने। मनोजजी, युवराजजी, यो जबरजस्त कुरा छ। अब रुक्नेवाला छैनौँ सर हामी, हामी रुक्नेवाला छैनौँ। अनि त्यति मात्र होइन, अब म उहाँलाई थप ऊर्जा दिन्छु। यहाँको कर्मचारी यहाँ पनि तलब घिच्छ, गएर उहाँ अमेरिकामा ग्रिन कार्ड लिएर उहाँ पनि नोकरी गर्छ। यो चुटिएका चौखटहरू, नलायक चारपाईका चौकट्ठीहरू, हराउवा बाँसका मराउवा पेरहरू, यिनीहरू चाहिँ राष्ट्रवादी हुन्छन्। भयभरका राष्ट्रिय तत्त्वहरू मन्त्री छन्, सांसद छन्, कर्मचारी छन्, पुलिस छन्, मिलिट्री छन्, समाजसेवी छन्, एनजिओवादी छन्, अधिकारवादी छन्। यो देशको समस्या यो हो नागरिकताको, र यिनैले नागरिकता दिन लाग्दैन। अनि त्यसपछि के गर्छ भने मेरो छोरी अब ग्रिन कार्डको भर्या छ, पिआर पाइसक्यो भन्छ। ऊ एक्सपेक्टेसन गर्छ कि युरोप बसाइमा, तर यहाँ के भन्छ त्यो कालो छ, त्यो नेप्टे छ, त्यो मधेसी हो त, त्यो पर्वतीय हो त, त्यो यो हो त, ऊ हो, दुनियाँ हो। यसले दलालहरू, हराबाँसका मराउवा पेरहरू, त्यति थाहा छैन कि एक्सपेक्टेसन तिमीहरू के थियो भने आफ्नो देशमा पनि त्यसको डेमोक्रेटिकल नर्म्स के हुनुपर्छ, ग्लोबल च्यानल, ग्लोबल रिलेसनसिप मार्केटको प्रिन्सिपल के हो, त्यो पनि थाहा छैन। थाहा त छ, कलेजोको टुक्राभित्र पापी कुटिलपन छ त्यो राजनीतिको नाममा, पापी, त्यो एकदम कालो ब्ल्याक हट। ठिक छ सापीजी, तपाईँले नागरिकता चाहिँ हत्याउने क्रममा अथवा चाहिँ आर्जन गर्ने क्रममा कति दुःख पाउनुभयो, कति लामो सङ्घर्ष गर्नु पऱ्यो, कहाँ कहाँ जानुभयो, कुन कुन दरबारमा छिर्नुभयो, तपाईँको त्यसलाई छोटकरीमा अलिकति नानुजीलाई सुनाउनुहोस्। म चाहिँ सर 2072देखि नै लागेको छु यसमा। हजुर होइन, 72देखि अब म जब 72मा पास आउट गरिसकेको थिएँ आफ्नो +2 पेन्टेगनबाट गरेको। 2 वर्ष म वेट गरेँ +2 सकाएर कि नेपालमा इन्जिनियरिङ पढ्न पाउँछु भनेर। सिडिओ कार्यालय जाने आउने तर भएन। 8-10 चोटि गएँ 2072मा भएन। अब 2 वर्ष वेट गरेँ नेपालमै पढ्छु। अब बिना नागरिकताको तपाईँको यो इन्जिनियरिङको फर्मसम्म, इन्ट्रान्सको लागि फर्मसम्म पनि भर्न पाइँदैन। त्यसपछि अब भएन, अब के गर्नु, पढ्नु त छ। इन्डिया छिरेँ। इन्डिया छिर्दाखेरि तपाईँलाई थाहा होला बिना नागरिकताको एउटा रेलवे टिकटसम्म दिँदैन। रेलवे टिकटसम्म पनि तपाईँ काट्न सक्नुहुन्न बिना नागरिकताको। जसो तसो साथीको नामबाट कटाउने आउने जाने। बिचमा चाहिँ दिल्लीमा मलाई समातेको पनि थियो पुलिस प्रशासनले। समात्दाखेरि आइडी के छ भन्दाखेरि त आतङ्कवादी हो भनेर 1-2 घन्टा राखेको, आइडेन्टिटीलेस। अनि त्यहाँदेखि कलेजको सामानहरू देखाएर जसो तसोमा छुटेँ। त्यसपछि अब कलेज पढ्दाखेरि पैसाको कति आवश्यकता हुन्थ्यो। अब साथीहरूको नाममा मगाउने, पैसा लिएर भागिदिन्छ कि भन्ने डर पनि हुने। अब जस्तो तसो 4 वर्षमा म आफ्नो इन्जिनियरिङ सकाएर नेपाल आएँ। कति ठाउँ इन्टरभ्यू दिएँ। अब इन्टरभ्यू दिँदा पास गऱ्यो त अब त्यहाँ चाहिँ अब इन्जिनियरिङको लाइसेन्स खोज्ने। अब बिना इन्जिनियरिङको लाइसेन्सको पाइँदैन। त कति ठाउँमा त्यस्तो निकालियो। अब म आफै बहिनी पनि ब्याचलर गरेँ कि भाइहरू पनि +2 गरेको छ। अब सब तपाईँ कोहीसँग नागरिकता छैन। अब समस्या भन्नुहुन्छ। अब म सम्पूर्ण अडियन्सलाई उहाँको सँगै एउटा पीडा मैले पनि भोगेको छु फिलहाल। एउटा अर्को कुरा म हजुरलाई भन्छु सर, यो नागरिकताको खेलमा हामीहरूलाई चाहिँ आजदेखि पीडित बनाएको होइन, राजा महेन्द्रकै पालादेखि पीडित बनाएको। 2019कै तपाईँको नागरिकता ऐन संशोधन हेर्नुहुन्छ भने त्यहाँ चाहिँ कस्ता व्यक्तिलाई नागरिकता दिने भन्ने कुरा लेखिएको। जो नेपाली बोल्न आउँछ, नेपाली लेख्न आउँछ र नेपाली समुदायबाट उत्पत्ति देखाउँछ, त्यस्ता व्यक्तिहरूलाई 2019सम्म नागरिकता बाँडेको। सेम 2033मा गएर तपाईँको जब नागरिकता ऐन संशोधन भएको छ त्यतिखेर पनि त्यही गरेको छ। कस्ता व्यक्तिलाई वंशजको आधारमा नागरिकता दिने, त जो नेपाली बोल्न आउँछ, लेख्न आउँछ, नेपाल सरकारको जागिर खाएको छ, नेपाल सरकारको जागिर खाइरहेको छ। डाक्टर केआई सिंहको राष्ट्रवादीसँग जोडेको विषय थियो नि त 2019 त। हजुर, अनि त्यति बेलासम्म त पाइयो। उहिले गाइडलाइन्स गरे हो नि त दरबारलाई र यहाँको कर्मचारीलाई। सर्टिफिकेट ल्याउँथ्यो, नक्ली सक्ली पन्ना
बनारसको पन्नासँग मिलेर बनारस युनिभर्सिटी र हिन्दू विश्वविद्यालयबाट होइन नालन्दाबाट मगधको एउटा ऊ छ हेर्नुहोस् त्यो युनिभर्सिटीबाट ल्याउँथ्यो देखेको छु नि मैले धेरै पुरानोसँग सङ्गत गरेको छु नि सर्टिफिकेट लिने बेला पण्डासँग सिफारिस लिएर उहाँ ऊ गर्थ्यो जब नागरिकता दिने बेला त तपाईँले भनिहाल्नु कि नेपाली बोल्न जाने त त्यो विनोद चौधरीले पनि उसको खण्डनले आउँदैन अहिले पनि धेरैले आउँदैन के कुरा गर्नुहुन्छ अहिले त आउँछ किन नआउनु त पर्वटिनिया बिहे गरे नि पहाडिनिया बिहे गरे नि पाण्डेको छोरी अहिले शर्माको छोरी त शर्मा लेखे सब बाहुन हो त्यहाँभित्र त पोखरेल टोकरेल के थुप्रै छन् त टोकरेल अनि त्यसपछि नेपाली सिकेको त्यसपछि नेपाली सिक्यौ नि लभ म्यारेज गरेको नि एउटा कुरा हजुरलाई सोध्छु सर गिटार बजाउनु अहिले तपाईँ हेर्नु जसको जेनेरेसन नेपालमा छैन विशेष गरी भारतीयहरू है जो पैसावाला छ नेपालमा हेर्नु जति हाई लेभलको बिजनेस चलिरहेछ नि सब भारतीयहरू छन् यहाँ नेपालमा तिनीहरू चाहिँ बिना नागरिकता लिएर चाहिँ नेपालमा यस्तो मतलब एक किसिमको बिजनेस खडा गरेर चलाइराखेका छन् त मैले भने अब तपाईँले उसको घर बन्ने पैसा दिन सक्नु भएन नभए सिडिओले दिइहाल्थ्यो सिग्नेचर हेर्नु मसँग पनि पैसा मागेको थियो 72 मा साल बढ्दै गयो 10,000 रुपैयाँ बढ्दै गयो कति माग्यो सुरुमा 10 त्यसपछि 20 25 अहिले यो आन्दोलनमा यो के सिक्री बाँधेर मैती घरको तातो घरमा उभिनु भन्दा 10,000 उहिले दिएको भए एउटा बाजे सर बुवामा नेपालको नागरिक बैतरनी पार गरिसक्नु हुन्थ्यो तपाईँ बुवामा नेपालको नागरिक हजुरमा नेपालको यो नागरिक देशमा जबरजस्त बारुद पट्काउने बेला पनि छ किनभने फेरि पड्काउने बेला आउँछ फेरि अर्को पुस्ताले पट्काउँछ हेरिराख्नु होला यही पुस्ताले त्यो देखिरहेको छु मैले जबरजस्त किनभने अब म यहाँलाई आश्वासन दिन चाहन्छु र आम नेपालीलाई पनि यो जबरजस्त कुरा धेरैजनाको पीडा छ अब मेरै एउटा केसलाई भनौँ र आज म मङ्गलदय स्कुलको जहाँ मेरो बच्ची पढ्छिन् त्यहाँको टिचर र यहाँको के अरे सिडिओ कार्यालय र यहाँको शिक्षा मन्त्री र शिक्षा मन्त्रालयका र जिल्ला शिक्षा कार्यालयको अधिकारीलाई र त्यहाँको कानुन पढाउनेहरूसँग म प्रश्न गर्छु तिम्रो चेलीबेटीहरू आज मलेसियादेखि लिएर विश्वको जुन कुनै ठाउँमा गएका छन् जो भुँडी बोकेर आइरहेछन् तिनलाई भोलि पढ्ने बेला के भन्छौ तर मेरै छोरी लक्ष्मी चौधरी मेरै वंशज हो म देशको नागरिक हो आदिवासी हो तर फर्म भर्ने बेला यही गोपाली यही मङ्गलदय स्कुलको प्रिन्सिपलले के भन्यो भन्दाखेरि तिम्रो जन्म दर्ता छैन तिमी फर्म भर्न पाउँदैन मेरो छोरीले दिएन फर्म भरेन हेर्नुहोस् एसएलसीको यो जबरजस्त कुरा छ हेर्नुहोस् म भन्छु तिमी मूल्य दलाल मलाई समेत किल गर्यो अब पालो तिम्रै हो किल गर्ने तिम्रो चेलीले भुँडी बोकेर आएको बच्चा जन्मिलाई के गर्छौ त जबकि बुवा आमा बिमला यहाँ छँदैछ लाहानु चौधरी यहीँ छ तिमी भर्न पाउँदैन एसएलसीको एसएससीको फर्म भर्ने र उसैको मान्छे गोपालीहरू गएका छन् अमेरिका लिस्ट छ मसँग जान्दछु किन उहाँका मेरो लामो सम्बन्ध मैले भन्न खोजेँ यस्ता नलायक करतुत र यो कानुनलाई टोरमटोर गर्ने सांसद र मन्त्री र यो कानुनको व्याख्याकार भन्ने 14 जना स्वाटहरूले यति थाहा भएन कि सोसियल कन्ट्रडिक्सन कानुन बनाउँदा हामी के गर्दैछौँ भनेर अथवा हामी ग्लोबल रिलेसनसिप र च्यानल र मार्केट र पोलिटिक्स र न्यू पुस्तालाई डिजिटल युगको पुस्तालाई हामी कहाँनिर साङ्गुरा हान्दैछौँ भनेर थाहा पाएन हेर्नुहोस् आफ्नो चेली अमेरिकामा गएर इसाई गोरालाई बिहे गर्न तल्लीन बनाउँछ तर यहाँको वंशज यो भूमिमा सालनाल गरेकोलाई त्यसको लागि कानुन बनाएन यो जबरजस्त कुरा हो त्यसैको पीडा त साथीजीले कानुनको एउटा कुरा हजुरलाई सोध्न चाहन्छु सर अहिले जुन पार्टी दल सम्बन्धी अध्यादेश आयो र पास पनि भयो हजुर तर त्यो अध्यादेश पास हुनुको लागि संसदद्वारा कानुन बन्नु पर्दैन हेर्नुहोस् जुन संविधानमा लेखिसकेको छ त्यो चाहिँ बन्नको लागि चाहिँ कानुन बन्नुपर्ने यो चाहिँ के कुरा हो त दलाल हुन् यो त फ्रेस होल सब विदेशबाट आएको हो 64 सालमा त्यही पैसा 33 अर्ब रुपियाँ आएको हो माओवादी साओवादी सब लिएर के भन्छ माओवादी 5 लाख रुपियाँ लिएर तिर्नु पर्दैन तेरा बाबुले तिर्छ के कुरा गर्छस् त्यही 33 अर्बले पास गर्नको लागि यत्रो एमसीसी बमण्डर छ त्यसपछि गएर यो धेरै त एनजिओले विभेद गरेछन् त्यो एनजिओहरू त खाने मात्रै उसको नागरिकता दिनको लागि उसको अवैध सम्बन्धबाट जन्मिनेलाई आमाको वंशजबाट चाहिँ दिनुपर्छ नागरिकता भनेर यहाँ लेखिदियो छ यहाँ छ 5 मा छन् 5 उपधारा 11 को उपधारा 5 मा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपाल नै बसोबास गरेको र बुवाको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सकिनेछ तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता
के अरे परिणत हुनेछ भनेको यसलाई सर्टकटमा भन्दा अवैध भुँडी बोकेकोलाई पनि पाउँछ। त्यही हो मेरो आरोप। अनि भीम रावल अग्रज कमिटी के भन्छ कहाँनिर छ त्यो यस्तो डाँडा किट्याएर अङ्गुला देखाएर चोरौला ठर्याएर कहाँनिर विभेद छ कुन डाँडामा छ ल्याइदिनुहोस् मित्रहरू, साना ठुला मिडियाका साथीहरू ल्याइदिनुहोस् मेरो अगाडि र त्यो कानुन बनाइदिनुहोस् दिनभरिको। त्यसपछि हामी बहस गरिदिन्छौँ। तिनको मूल्य जिल्ला र उसमा गर्ने बहस हामीलाई पनि आउँछ। यति पर्फेक्ट बनाइदिएछन् यिनीहरूले भने जबकि धारा 11 को नागरिकता सम्बन्धीको सबै यही भन्छ त एउटा बच्चा कसरी नागरिकता पाएन। यस्तो के लानु चाहिँ यो संविधान बनाउने ताका नि हजुर नामै लिएर भन्नुपर्दा चाहिँ नेपाली काङ्ग्रेसका एकजना नेता हजुर र माओवादीका एकजना नेता बस लखनऊमा गएर यो जुन नागरिकता सम्बन्धी धारा छ नि हजुर धारा लेखिएको भन्ने सुने मैले। यो कहाँसम्मको सत्य हो तपाईँलाई केही थाहा छ? यो संविधानको अधिकांश धाराहरू युवराजजी यहाँले प्रश्न गरिहाल्नुभयो। यो जम्मा जम्मी कति पेजमा लेखिएको छ त 181 सम्म छ। यो धाराहरू 300 सबै त हैन, सबै भए त भारतले किन च्यात्न चाहन्थ्यो हैन। तर नागरिकता सम्बन्धी धारा चाहिँ हजुर लखनऊमै बसेर लेखिएको हो, यहाँ आएर अलिकति तोडमटोड मात्रै गरियो भन्छन् कि। त म भन्न जाँदैछु त यहाँलाई 306 वटासम्म अरे 305 वटासम्म यसको धाराहरू लिखित गरिएको छ। 305 वटा धारा मध्येमा 250 वटा धारा सब इन्डियाको हो, 50 वटा मात्रै त्यो भेजाहरूको हो, यहाँको भेजाहरूको। म सिधा भनिदिन्छु किनभने डाक्टर भीमराव अम्बेडकरले लेखेको संविधान र यो सँगै धाराहरू राख्नुहोस्। म त प्र्याक्टिस गरिसकेको छु र हेरि पनि सकेको छु, मसँग पनि छ त्यो धाराहरू। संविधानसँग मिल्छ भन्न खोज्नुभयो? 250 वटा धारा इन्डियामा इन्डियासँग मिल्छ। यहाँले प्रश्न गरेको 100% राइट हो। हाम्रोमा अलिक कम भयो। हाम्रोमा अलिक कम भयो। अब एउटा कुरा हामीलाई बताइदिनुहोस् सर। सरलाई नि एउटा प्रश्न सोध्न चाहन्छु। जस्तो तपाईँहरूले अस्ति आन्दोलन गर्नुभयो अनि तपाईँहरूको आन्दोलनलाई चाहिँ बिहारीहरूको आन्दोलन पनि भने कति मान्छेले। तपाईँले भन्नुहुन्छ मेरो बुवा मेरो हजुरबुवा यही देशको नागरिक हो भने म किन पैसा दिएर नागरिकता बनाउने भनेर तपाईँ पटक पटक आफ्नो अधिकारको लागि लडिरहनु भएको छ। तर नेपालमा बहस के चलिरहेछ भने ढाका टोपी लाउने दौरा सुरुवाल लाउनेहरू चाहिँ राष्ट्रवादी हजुर अनि धोती लाउने होइन तपाईँहरू जस्तो भनौँ न नागरिकता पीडित पनि हुनुहुन्छ। अलिकति छाला कालो देख्ने बित्तिकै चाहिँ ऊ अराष्ट्रवादी उनीहरूको राष्ट्रवाद। यो बडा जबरजस्त कुरा उठाउनु भयो। यो त पिरोल्दैन सर? किन पिरोल्दैन सर? आफ्नो देशको नागरिकलाई जुन व्यवहार यहाँ त यो देशै ढाका टोपी लाउने दौरा सुरुवाल लाउने र त्यो आँखा सानो सानो नाक थेप्चो अनि त्यस्तो भएपछि त्यो त हजुर सर त्यो त 101% नेपाली पर्यो। तर जुन हाम्रो चाहिँ भारतीय जस्तो एउटा फेस अब भन्यो भने त नेपालको पहिले नै भनेको यो दुईटा जातीयको मानव जातीयको मिक्स देश भनेको नेपाल हो सर। यदि हिस्ट्री नै हेर्नुहुन्छ भने यता मधेस भारतीयबाट हेर्नुहोस् र यता चाइनाबाट हेर्नुहोस् मिक्स देखिन्छ। एउटा जेनेरेसन लामो जेनेरेसन यदि यहाँमा तपाईँको कुराहरूमा केही फ्याक्टहरू छन् होइन। अब हिस्ट्री हेर्ने सिभिलाइजेसन हेर्ने हो भने तर अब हामीले त्यस्तो कुरा गऱ्यो भने हामी त फेरि अराष्ट्रवादी तत्त्व हुन्छ। एउटा कुरा त छोडिदिनु सर। अब चाहिँ यहाँ यो देश बहुजातीय बहुभाषीय बहुसंस्कृतीय होइन देश भइसकेको हो। यो देशमा चाहिँ कसैलाई अब एउटा फेस एउटा शरीरको बनावट देखेर यदि देशभक्त ठान्छ भने नि यो देश कहिले प्रगति गर्न सकिँदैन। हरेक फिल्डको हरेक व्यक्तिको एउटा जुन शक्ति छ एउटा जुन उनले काम गर्ने पावर छ त्यसलाई चाहिँ अगाडि बढ्नु पर्यो नि त। एउटा अब ढाका टोपी लाउनेहरू अब त्यही बुद्धिमानी त्यही व्यक्ति उहाँले भनेको सब कुरा चाहिँ 100% स्योर र यतातिर चाहिँ तपाईँको एउटा मधेसतिरको एउटा देखिने जुन नजरिया छ त्यो नजरिया जबसम्म अन्त्य हुँदैन तबसम्म यो देश विकास गर्न सकिँदैन सर। लानुजी मभन्दा 10 वर्ष सिनियर हुनुहुन्छ होला, त्यो जेनेरेसनको तपाईँ एक जेनेरेसन तल 10 वर्ष जुनियर हुनुहुन्छ होला होइन हाम्रो एजको। अब समग्रमा भन्नुपर्दा ढाका टोपी नलाउने मान्छे राष्ट्रवादी हुन सक्छ कि सक्दैन? मलाई यो कुरा बताइदिनु। तपाईँको एउटा ढाका टोपी लाउँदैमा राष्ट्रवादी भइन्छ कि भइदैन? हुँदैन। कसरी हुन्छ त्यो? यो देशमा छैन। ल यो देशमा ढाका टोपी लाउनेहरू सबभन्दा ठुलो अराष्ट्रिय तत्त्वहरू हुन् यो देशको लागि खतरनाक हुन् ढाका टोपी लाउनेहरू। कसरी? अनि मर्ने बेला उनीहरू भन्छन् हामी देश बचाउने यता मुले तोरी लाउरीहरू जब बाउको दिनुपर्छ श्राद्ध लाउँछ त्यो धोती, अरू बेला चाहिँ ढाका टोपी र कोट दाउरा सुरुवाल लाएर चाहिँ त पोको पर्ने यत्रो थैली जस्तो लिएर त्यो चाहिँ राष्ट्रवादी भयो? यो पनि हुन्छ राष्ट्रवादी? सबभन्दा राष्ट्रिय तत्त्व यहाँको ढाका टोपी लाउनेहरू हो। त्यस कारणले म तपाईँले भनिदिन्छु हकिकत
महेन्द्र सरकारको पालामा भन्छन् भूतपूर्व गोर्खा सैनिकले चाहिँ बोर्डर सेक्युरेट गरेको हो भने यी यता गरे हामीले देखेका छौँ। दिउँसै युपीमा हामी बोर्डरमा देखेको छ दिउँसाएर रेप गरिदिन्थ्यो। थारूहरू गएर भाँटा लिएर नहानेसम्म बोर्डर पारी बोर्डर सेक्युर भएन र त्यहीँको मधेसीले नहानेसम्म सेक्युर भएन। कुन बोर्डर जो मधेसलाई बचाएको त यो के तपाईँको नेपालको प्रशासनले हो, त्यहाँको लोकल जान्छ मन्त्री बनेर व्यक्तिहरूले त्यहाँको प्योर मधेसीहरूले आफ्नो ज्यान जोखिममा राखेर दिनरात खटेर तपाईँको बोर्डरको यति मात्रै होइन, जान्छ दिल्लीमा म यो दिन्छु मेरो यो सहयोग चाहियो भन्छ, दाउरा सुरुवाल लगाएर गएर सिग्नेचर हानेर आउँछ, जेएनको लाइब्रेरीमा इतिहास बस्छ। अनि आएर राष्ट्रवादी यस्ता कोक्लेटो राष्ट्रवादी त लिस्ट छ हामीसँग। अब त दिन बाँकी नै केही छैन हैन। अनि त यहाँ सुन्नुहोस्, गरिब केही छैन भने के गर्छ भने एउटा नलायक जेपी रोडका दलाल बरु अच्छा होलन ठीक होलन, यहाँ का दलाल अगतिलो छन्। हेर्नुहोस् क्या है आपके पास में कुछ नहीं है, मम है ले जाओ भाइ। होइन जस्तो अब इन्द्रजित साफी एउटा इन्जिनियर पनि हुनुहुन्छ, तपाईँको बारेमा ब्यानर न्युजहरू पनि बन्यो केही अनलाइन होइन डिजिटल अग्र स्थानमा रहेका मिडियाहरूमा मैले देखेँ। त्यो पनि तपाईँ धेरै वर्षदेखि नागरिकताविहीन भएर इन्जिनियरिङ गरे पनि काम गर्न पाउनु भएको छैन भने तपाईँको पीडाहरू पोखिएको त्यो आम सञ्चार माध्यममा देखियो कि, तर तपाईँको लागि आवाज उठाएको त देखिएन। अब यहाँ त तपाईँहरूले आन्दोलन गर्दा पनि यो बिहारीहरूको आन्दोलन हो भन्ने मान्छेहरू पनि देखिए, तपाईँले पनि त्यो उनीहरू यो आन्दोलनलाई बिथाउने होइन चर्काउने अनि यिनीहरूलाई चाहिँ साइड लगाउने भन्ने किसिमको मनसाय पनि छन्। मनसायले मात्रै बोलेको, तर त्यहाँ खुला च्यालेन्ज गरेको। यहाँ चाहिँ को आन्दोलनमा आएको हो भन्दाखेरि जसको बुवा आमाको नागरिकता छ, त्यसका सन्तान अहिलेसम्म जुन नागरिकता पाएको छैन तिनीहरू यहाँ आएर आन्दोलन गरेको, र जे जति आन्दोलनकारीहरू आएको छन् सबको प्रमाणसहित जतिखेर चाहिन्छ म दिन तयार छु भनेर त भनेकै हो। होइन त्यो आफ्नो ठाउँमा छ, तर प्रश्न के हो भने अब त्यो फेरि नागरिकता बेचियो भनेर उफ्रिने तिनै ढाका टोपी लाउनेवालाहरू, अनि नागरिकता बेच्ने चाहिँ फेरि तिनै ढाका टोपी लाउनेवाला रहेछन्, अनि नागरिकता बेचेर होइन एउटा सिडियो टोलै पनि खोलेका छन्। अनि यिनीहरू भनेको आफै धामी आफै बोक्सी हुन्छ नि, त्यो खेल चलाइरहेछन् कि। मैले भने एउटा मरवारीलाई नागरिकता दिए बाफत वर्षको तपाईँको महिनाको 6,000 10,000 तलब ढुट्नेहरू छन् नि धेरैजना तराईमा। नेपालमा हेर्नु न जति सिडियो छन् नि अहिलेदेखि होइन जमानादेखि जति सिडियोहरू छन् एकचोटि एकदम तराई पस्न चाहन्छ एकदम। त्यहाँ तराई पसेर आएपछि यहाँ काठमाडौँ ठाउँमा घरेरी जोड्न एसपी साहबहरू पनि तराई पस्न चाहन्छ किनभने अस्ति त त्यहाँ त्यो लागु पदार्थ पनि बाइकको मुनिबाट आफैले हाल्दैछ। तपाईँ सर एउटा कुरा याद राख्नु, म मधेसको मान्छे हो। मधेस तपाईँलाई यति बिग्रिसकेको छ नसेरीमा एउटा कुन भन्छ कोरेक्स ट्याब्लेट के अहिले होइन एकदम फस्टाइसकेछ मधेसमा। तपाईँ यहाँ त एउटा ठाउँ भइसक्यो, तर त्यहाँ हाम्रै महेन्द्र हाइवेको पारी हेर्नुहोस् दिनु हजारौँ मोटरसाइकल जान्छन् र हजारौँ आउँछन्, तर के त्यतिखेर चाहिँ बिग्रिरहेछ, यति नसालु पदार्थमा बिग्रिरहेछन् त्यहाँको युवाहरू, त्यहाँ कन्ट्रोल गर्ने क्यापासिटी छैन। तर त्यहाँबाट चाहिँ कति एउटा जबरजस्त यहाँले उठाइदिनु भयो यो विवाद। सायद म जेलमा बस्दाखेरि धेरै नै यो सम्बन्धी युथहरू धेरै छन्, मैले पटक बस्ने क्रममा यसैको कुरा धेरै भएको छ। आज म एउटा भनिदिन्छु, नेपाल सरकारको र युवाको मात्रै गल्ती छैन, त्यो गल्ती इन्डियाको पनि छ। किन छ म तपाईँले भनिदिन्छु। इन्डिया कस्टमले के खोज्दैन भने तिम्रो मेडिकल त हो यो औषधि लाँदैछौ, तर तिम्रो त्यहाँ दर्तावाला छ कि छैन एउटा मलाई देखाइदेऊ भने कस्टमले देखाइदियो भने तपाईँको आउन पाउँदैन। तर इन्डियाको त्यो बोर्डर सेक्युरिटीमा के छ एउटा समस्या भने कस्टमसँग मिलिहाल्छ भटाभट पास गरिदिन्छ। किन उसलाई त फकटमा पैसा मिलिरहेछ नि, किन उसले त 100 रुपियाँमा एउटा भ्याटको ल्याएर मानव एकछिनलाई यहाँ आएर त उसले 500 मा बेच्छ, 1000 मा बेच्छ। किन एडिकहरू त उसले त मेरो सबै कुरा लैजा त यो चाहिँ दे नत्र म मर्छु भन्छ, सिक भइसक्यो हुन्छ नि त। त्यो किसिमको भएको कारणले गर्दाखेरि इन्डियाको कस्टममा पनि समस्या देखिरहेछ, बोर्डरमा चोरी निकासी त भइरहेको छ। मधेसमा हेर्नु न यस्तो नसेरीहरू तपाईँको दिनरात घरभित्र भएको बाइकहरू चोरी भइरहेछ। मेरै वार्डको भन्नुहुन्छ, मेरै वार्डमा 1 वर्षमा 12-13वटा मोटरसाइकल चोरी भयो। त्यो त हामी जस्तो मान्छे चाहिन्छ नसेरीहरूलाई। त्यस्ता चोरीहरू कति छ मसिना कुरा नगरौँ। मैले तपाईँको स्ट्रेट तपाईँकै मुद्दाको कुरा आउँछु। तपाईँहरू चाहिँ अब नागरिकताको लागि आन्दोलित हुनुहुन्छ होइन, हामी कन्टिन्युस आन्दोलन गर्छु भन्नुभएको थियो, तर तपाईँ रोकिनु भयो सायद पानी परेर हो। होइन सर 21 गते हाम्रो आन्दोलन सफल भयो। तर यहाँका मान्छे के भन्छन् भने नि अब यो इन्डियनहरूलाई हामी लखड्छौँ, बिहारीहरू यहाँ नागरिकता माग्ने होइन,
यहाँ नागरिकता अरे माग्न कसरी बिहारमा तपाईँ जाने भन्नुहुन्छ, कसरी बोल्नुहुन्छ तपाईँ पनि कुन तरिकाले बोल्नु भएको? म तपाईँलाई भनिरहेको छु, जसको बुवा आमा नागरिकता पाइसकेछ, जसको बुवा आमा नेपालको नागरिक छन्, त्यसका सन्तान कहाँ जाने के भन्नु त तपाईँ आफै? कहाँ जाने? के भनिरहेको छ भने आन्दोलन गरेर कहाँ नागरिकता पाइन्छ भन्छन्। अरे भनिरहेको छ एउटा सिस्टमले, एउटा तरिकाले, कानुन हिसाबले तपाईँलाई अस्ति मैले देखाएको होइन कि सर्वोच्च अदालतमा मैले केस पनि हालेको भनेर 2 वर्षदेखि कुदाइरहेको छ, पाएन। अब बिना आन्दोलन गरेर अब हामी नागरिकता पाउँदैनौँ भन्ने प्रष्ट भएर मात्रै उत्रेको। अस्ति हेर्नुभयो 20 गते भादो के भन्छ साउन 20 गते हामी आन्दोलन गऱ्यौँ। यो आन्दोलनलाई बी कन्टिन्यू राख्छु भनेर हाम्रो सिद्धान्त थियो। 20 गते भयो, 21 गते चाहिँ के गर्यो, सबभन्दा पहिले पुलिस प्रशासनले मलाई टार्गेट र साइड लगाइदियो। मैले पछाडि तपाईँ 50-60 वटा पुलिस लगाइदियो। त्यहाँदेखि के देखायो भन्दाखेरि कोरोनाको कारणले निषेधाज्ञा तोकिएको छ, यो जुलुसहरू गर्न पाइँदैन। तर एउटा पीडित पक्षलाई उनीहरूले दबाउन कोसिस गर्यो। उहाँहरूको पनि आज्ञा हामी मान्यौँ, इट्स ओके। त्यसपछि हरेक जिल्लामा अहिले हाम्रो समितिहरू काम गरिरहेछ। नागरिकता पीडितहरू अहिले हजार सङ्ख्यामा सङ्गठित भइसकेछ। एकचोटि मात्र मैले चाहिँ बोलिदिनु पऱ्यो कि यति गतेदेखि काठमाडौँमा आन्दोलन गर्नु छ, मान्छे भोलिपल्ट आइपुग्छ। यही तपाईँको पर्सि 13 गते नवलपरासी र वीरगञ्जमा हाम्रो आन्दोलन छ। त्यहाँ चाहिँ उपस्थित भनेको 1500 देखि 2000 भन्दा बढी मान्छेहरू उपस्थित हुन्छ। त्यहाँदेखि चाहिँ अहिले चाहिँ हामी तराईमा गरिरहेको छौँ, ठाउँ ठाउँमा गरिरहेको छौँ। यदि हाम्रो माग पुरा भएन भने एकैचोटि काठमाडौँ जामै गर्ने गरी हामी मान्छे खसा। तर एउटा कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न हैन? पीडित तपाईँ जन्मसिद्धको सन्तानै 6 लाख, आमाको नामबाट नागरिकता नपाउनेको सङ्ख्या 5,80,000। एउटा कुरा म हजुरलाई उहाँलाई सोध्न चाहन्छु, आमाको नामबाट नागरिकता पाउन पाएनन् होइन, कस्ता एकल महिलाहरू। त्यही सङ्कटकालको बेला तपाईँ हेर्नुहोस् पल्टाएर, सङ्कटकालको बेलामा माओवादीहरूले कति नकारात्मक किसिमको क्रियाकलापहरू गरेका छन्। त सेना प्रहरी जसले गरे, तर विशेष सङ्कटकालको बेलामा भएको चाहिँ जतिखेर जबरजस्ती युवतीहरूलाई उठाएर प्रेग्नेन्ट बनाएर छोडेका छन् र त्यसका सन्तान चाहिँ कहाँको नागरिक भयो? सङ्कट नै भएको छ। यो त ठुलो समस्या पल्टाइरहेको छु। अहिलेसम्म जुन एकल महिलाहरू जुन आफ्नो नामबाट नागरिकता दिन सकेको छैनन्, एकल महिलाहरू, तिनीहरू बजी जति पीडित कति बेलाको छ भन्दाखेरि त्यही सङ्कटकालको बेलाको छ। त्यतिखेर चाहिँ कसले यस्तो क्रियाकलाप गर्यो? माओवादीहरूले त गर्यो, त्यसमा चाहिँ पुलिस प्रशासनहरूले पनि कति गरेका छन् र त्यो क्रियाकलाप गरेर छोडिदियो। अब त्यो बच्चा बोक्यो त्यो महिला, अनि त्यो महिलाबाट बच्चा जन्म्यो, त्यो बच्चा चाहिँ अहिलेसम्म नागरिकता पाएको छैन, आफ्नो पहिचान दिन सकेको छैन। यो कुरा चाहिँ नै हेर्नु पर्यो नि त। यो त अहिले माओवादीसँग जोडियो, 10 वर्ष द्वन्द्वसँग जोडियो। हेर्नुहोस्, यो कुरा त भविष्यमा योभन्दा खतरनाक किसिमले आउँदैछ। जस्तै यो बाहिर जाने महिलाहरू रेप भएर जो आउँदैछन्, यिनको लागि त यो अझै खतरनाक आउँछ। अर्को कुरो म तपाईँले भन्छु, पूर्वको समस्या यो नागरिकताको समस्या नै यो जबरजस्त गाँजेको विषय के हो भने हाम्रो चेलीबेटीहरू मधेसी समुदायको जात मिल्ने, संस्कृति धर्म मिल्ने, पराई जसो इन्डियाका चेलीहरू, धेरै नागरिकका चेलीहरू यहाँ बुहारी छन्। यो पनि एउटा समस्याको विषय त बन्यो। तर अझै फेरि म अर्को जानकारी गरौँ, पूर्वको समस्या मात्र होइन युवराजजी, इन्डियाको बोर्डर जोडेका र चाइनासँग बोर्डर जोडेका टोटल 3 करोड मध्येमा 50 लाख जनसङ्ख्या त इन्डियासँग रिलेसन भएको डोएट नागरिकता लिएको व्यक्ति छन्। चाहे त्यो कुमा गढवालका खस पहाडीहरू हुन्, कञ्चनपुरसम्मको, चाहे कैलालीदेखि लिएर झापासम्मका मधेसी र थारू र पहाडिया हुन्, चाहे मिल्ने जात धर्म मिल्नेसँग, उत्तरका चीनमा चाहे शेर्पाहरू हुन्, तिब्बत लिएका हामीले देख्यौँ। हेर्नुहोस्, उत्तरको तिब्बतको पनि समस्या छ। तर अहिले यो विकराल छैन, किन स्पेस धेरै छ, त्यहाँ मिडियाहरू जान नसक्ने, दुर्गम छ। यसो गर्छ। अब अमेरिका जाने व्यक्तिहरू 7 वर्षमा त्यहाँको ग्रिन कार्ड पाउँछन्। हजुर है, जसको बुवा आमा नेपालको नागरिक भइसकेछन्। म आफै आजदेखि सर 28 वर्ष मेरो लाग्छ है। तर हजुर 28 थ्याङ्क यू सर। तर म जस्ता म देखिसकेको छु तपाईँको 35 वर्ष 40 वर्ष क्रस भइसकेका छन् र बुवा आमा नेपालको नागरिक छन् र त्यसको सन्तान अहिलेसम्म नागरिकता पाएको छैन। त्यसको जिन्दगीसँग कस्तो किसिमको खेलवाड भएको छ, यो कुरा एकचोटि मनन गर्नु त सर। होइन, यस्तो के मैले भन्न खोजेको यही हो। अहिले अब नागरिकता विधेयक ओली सरकारले ल्याइदिएको पनि थियो, ल्याइदिएको छ विधेयक मार्फत होइन, नागरिकता अध्यादेश मार्फत त्यो विधेयक पनि ल्याइएको थियो, त्यसलाई पनि रोकियो। अब यहाँका राष्ट्रवादी भनाउँदाहरू यो विधेयक आउने बित्तिकै देशै सकिन्छ, देशै खत्तम हुन्छ, भारतमा विलय हुन्छ भन्छन्। तपाईँहरू भन्नुहुन्छ हामी पीडामा छौँ भन्नुहुन्छ। तपाईँहरू पनि हाम्रो अगाडि जिता जाता प्रमाण हुनुहुन्छ। अब उहाँहरू पनि हाम्रै अगाडि यस्तै गरी बोल्नुहुन्छ। अब हाम्रो हेर्ने दर्शकहरू त कन्फ्युजमा हुनुहुन्छ होला कि, तपाईँले प्रश्न पारिदिनुहोस् त। प्रश्न सर हेर्नु, जुन विधेयक अध्यादेश ल्याएको थियो त्यो अध्यादेश तपाईँ पढ्नुभयो राम्ररी? पढ्यौँ। पढ्नु भएको छ भने
2072 को संविधान भाग 2 धारा 11 को उपधारा 3 र 5 ठ्याक्कै सारेको थियो। त्योभन्दा कहिले बाहिरको छैन। संविधान सम्बद्ध तपाईँ भन्नुहुन्छ कसरी सिक्किमीकरण फिजिकरण हुन्छ, जसको बुवामा नेपाल सुनिरहेको छु, जो बोलिरहेछ त्यो मूर्ख हो भन्छु म। डाइरेक्ट मूर्ख हो। त्यो संविधान नपढेको व्यक्ति हुनुपर्छ या त नेपालको कानुनको बारेमा थाहै छैन। यदि थाहा छ भने यो कानुन बमोजी ल्याएको हो। जसको बुवामा नेपालको नागरिक छन् त्यसको सन्तान चाहिँ कहाँको नागरिक हो भनिदिनु पर्यो नि त। सरकारले भनिदिनु पर्यो नि त कहाँको नागरिक हो। सिक्किमीकरण फिजिक यो त तपाईँको जसको बुवामा नेपालको नागरिक भइसकेछ नि त्यसका सन्तानलाई दिने कुरा भइरहेछ नि। लानुजी उहाँहरू यस्तो पीडामा हुनुहुन्छ, तर यहाँका राष्ट्रवादी भनौँ त आफूलाई कथित राष्ट्रवादी भन्ने मान्छेहरू चाहिँ यो अध्यादेश आयो अथवा यो विधेयक आयो भने त सिक्किमीकरण हुन्छ फिजिकरण हुन्छ भनेर त दिनहुँ मिडियामा बोलेको तपाईँले देख्नु भएको छ नि। एकदमै पहिला सुरु त म के भन्छु भने एक पक्षबाट राष्ट्रको पक्षमा बोल्नु राम्रो कुरा हो। अर्को मैले उहाँहरूको गल्ती के देख्छु भने खुद उहाँहरू बनारसतिर उता गएर तपाईँको घर किनेका बसेका धेरै छन्। यहाँ धेरै बोल्नेहरूको म राम कहानी थाहा पाउँछु। मेरो त पाउँछन् म त ओपन कागज हो, हेर्नुहोस् खुल्ला पानाको मेरो हो। मेरो कहाँबाट हुनु, म त कसैसँग लिने व्यक्ति नै होइन। किन नेपाल जतिको ब्युटिफुल र सालनाल यहाँ गरिएछ, मेरो जति तपाईँहरूसँग भिरन्त गरेर या मेरो समुदायसँग मेरो आफन्तसँग मेरो विपक्षी दाजुभाइसँग भिरन्त गरेर म जति यहाँ प्राप्त गर्छु, अभियसली यो घेराभन्दा बाहिर म सक्दिनँ, प्राप्त गर्न सक्दिनँ, नेभर होइन। र एक अर्को कुरो उहाँले भन्नु फिजिकरण र सिक्किमीकरण। फिजिकरण र सिक्किमीकरण गर्ने त उहाँकै टोपी लाउने राजाले गर्यो, उहाँकै टोपी लाउने राजाले पनि गरे हो। तपाईँलाई विराटनगरको 2036 सालको जनमत सङ्ग्रहको जबरजस्त जनगणना छ, हेर्नुहोस् जबरजस्त। राजा नभइदिए त देशै बद्दैन थियो भन्दैछन्। अब तपाईँ फेरि राजाले फिजिकरण सिक्किमीकरण गर्न खोज्यो भन्दै त किन विराटनगरमा तपाईँको भोट हाल्नको लागि इन्डिया पारीबाट भएको पनि व्यापार गर्दैमा पसल हुँदैमा नाम लेखाइ भोट किन प्राप्त गरे? के हो त्यो 36 सालमा? अनि त्यो के हो? साँच्चीकै हो, कथा होइन। त्यो बेलाको त्रिभुवन युनिभर्सिटीको त्यो किताबखानामा मैले भेटाएको छु एउटा फाइल, त्यो देखाइदिनु पर्ने रहेछ। त्यस कारणले यो कस्तो हो भने युवराजी जबरजस्ती नयाँ पुस्तालाई राष्ट्रियता सिकाउनु राम्रो कुरा हो। अथवा हाम्रो यतिवटा सम्प्रदाय मिलेर हाम्रो नेपाल बनेको छ भनेर यो पोजिटिभली कुरा सिकाउनु राम्रो कुरा थियो। तर यहाँ त के गरियो भने म मात्रै यो देशको ऊ हो, मेरो चाहिँ नाक यस्तो, हामी राष्ट्रवादी किनभने यस्तो नाक यस्तो, जिउ यस्तो, वर्ण यस्तो, यो यस्तो, अनि मात्र अनि टोपी धोती छुट्याए पगरी सकरी। समस्या यहाँनिर हो। हेर्नुहोस् यो जबरजस्त लादिएको विषय हो। तर पूर्वको सन्दर्भमा चाहिँ एउटा जबरजस्त विभेद चाहिँ टिल नाउ अहिलेसम्म गणतन्त्रमा छ, जो डुसाडहरू दलित जति विशेष भनौँ न दलित सम्प्रदायमा पर्ने जमिन हिन र नागरिकता विहीन छन्। कुरा पनि गरिसकेको छु। जस्तो अब सर सुन्नु न, अब उहाँले अघि ठ्याक्कै एउटा प्रश्न के भन्नु भने नयाँ पुस्तालाई पनि यस्तै राष्ट्रवाद सिकाइँदैछ। तपाईँले देख्नु भएको छ नि, आज नयाँ पुस्ता यङ, तपाईँ आफै एउटा यङ जेनेरेसनलाई होइन रिप्रेजेन्ट गरिरहनु भएको छ। तपाईँहरू आफै पीडामा भएको कारणले पनि अरू तपाईँहरू जस्ता पीडित व्यक्तिहरूलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। तर नयाँ पुस्तालाई पनि राष्ट्रवादको नाममा चाहिँ फेरि यस्तै कुरा सिकाइएको छ। बाबुआमाले जे गर्ने त्यही सिक्ने हो नि त सन्तानले, त्यसो आज यहाँ सुन्नुहोस्, अलिकति सिक्नुपर्छ। यहाँ त ढाका टोपी लाउने र उ बाहेक त अरू राष्ट्रवादी नै होइन भन्छ तपाईँ। एउटामा यो मधेसी फेसलाई चाहिँ कहिले राष्ट्रवादीको रूपमा पहिचान गराएको हो कि त्यो भन्नु न। नेपालको हिस्ट्री पल्टाएर हेर्नु न एकचोटि। अब त्यही क्रियाकलाप गर्दै आएको छ, देखाउँदै आएको छ, त अहिलेको पुस्ताले के सिक्ने? त्यही त सिक्ने हो। होइन यस्तो पनि छ, हेर्नुहोस् इस्ट इन्डिया कम्पनीले गरेको विभेदलाई हुबाहु यहाँ चाहिँ देखाइएको छ। जो इस्ट इन्डिया कम्पनीले इन्डियालाई गर्थ्यो र विश्वभरि गर्थ्यो, त्यो कुरा आजसम्म पनि गएको छैन। त्यो कुरा सर्व भयो हाम्रो यहाँको मूलवासी। एउटा मधेस, एउटा जो भन्नुहुन्छ नि मधेस, त तपाईँको अलरेडी हेर्ने हो भने इस्ट इन्डिया गभर्मेन्टको अन्डरमा गएको हो नि मधेस। 1957 को सन्धि अनुसार न नेपालसँग गाँसिएको हो। 1957 को यदि सन्धि हेर्नुहुन्छ, बाँकी कैलाली कञ्चनपुर 4वटा जिल्ला त पछि आएको हो नि नेपालमा। त्यतिखेर 1857 मा कि 1857 हजुर 1857 त्यतिखेर चाहिँ तपाईँको के भन्छ जुन फिर्ता आयो, तिनीहरूसँग नेपाल सरकारसँग के एग्रिमेन्ट भयो कि उनीहरूलाई चाहिँ नेपाली जस्तै श्रह मान्ने किसिमले एग्रिमेन्ट भएको हो नि।
तर अझसम्म त उनीहरूले पायो खै पाएको छ अहिलेसम्म त पीडित त्यति बेलादेखि चाहिँ बाहिरको हो भनेर यिनीहरूले ट्याग यो एउटा जबरजस्त शिक्षा प्रणाली के छ भने यहाँको राणाहरूले मैले देखेको क्यानाडा गएर बसेको बेलायत गएर बसेको अमेरिका यहाँले पनि भेट्नुभयो होला युवराजजी होइन इन्डिया गएको देखेँ सब राणाहरूको उतैबाट छ माइग्रेसन उनीहरू चाहिँ विदेशी नागरिकता लिएर मोज मस्ती सम्पत्ति लुकाउन राख्न पाउने पञ्चायतकालका पनि पाउने प्रजातन्त्र अहिले गणतन्त्रवादी र झन् सबभन्दा बढी सम्पत्ति लुकाउन जान पाउने नागरिकता लिन सक्ने तर यहाँकोलाई के सिकाइदियो भने यो त फलाने हो नि त्यो त ढिस्काने हो नि त्यही हो कुरा यो नै गल्ती हो पहिला सुरु त टेरिटोरी भित्र आइसकेपछि हो को त्यो नेपाली हो कुन समुदाय त यो समुदाय त्यो यो नेपाली हो कि होइन त्यो हाम्रै हो भन्न सक्ने आत्मभित्र यो कहिले पनि शिक्षा प्रणाली भएन यो प्रणाली नै भएन अब म तपाईँले भन्छु यहाँका जति पनि धनाढ्य छन् सब सम्पत्ति लुकाएर विदेशकै पिआरमा छन् आज 1 करोड रुपियाँ दिएर म तपाईँले धेरै भन्दिनँ देखिया छैनन् तर छन् नेपालीहरू 18% नेपालीहरू सम्पत्ति लुकाएर 1 करोडभन्दा माथि सम्पत्ति लिएर क्यानाडाको नागरिक भएको मैले देखाएको छु नेपालीहरूले 18% हेर्नुहोस् यहाँको नेपालीहरू विदेशी गएर त्यहाँको नागरिकता चाहिँ लिन मिल्ने हो लिन चाहिँ मिल्ने त्यो व्यक्तिहरू जुन बाहिरको नागरिकता लैसके तिनीहरूको नागरिकता क्यान्सल गर्न सिक्ने हिम्मत छ नेपाल सरकारको छैन तर जो व्यक्तिहरू नेपालमा वर्षौं हजारौं ऊ नेपाल भन्दा बाहिर ऊ चाहेकै छैन जबकि राखेका छन् अहिलेसम्म यो त भएन मान्छे अब उत्रिन्छ सर हेर्नु अब मान्छेसँग नागरिकता विहीनसँग विकल्प छैन अब एउटा मरौला या त आफ्नो पहिचान लिएर छोड्ला एउटा कुरा विभेद त यहाँ पनि के देखाउँछ भने यो किसिमले राज्यको एउटा अङ्ग हो त्यो सम्प्रदायको विकास उत्थानको लागि विभिन्न आयोगहरू खोलेको छ त्यो आफैमा राम्रो छ तर बेफाइदा के भइरहेछ भने राज्यले एउटा यस्तो व्यापार गरेको छ यस्ता मान्छेलाई कन्ट्रोलमा लिएछ कि तिमी यहाँबाट प्रमाणित नेपाल सरकारको आदिवासी मुस्लिम आयोग थारू आयोग जनजाति आयोग खस ब्राह्मण क्षेत्रीय आयोग के भनेर सब खोलिरहेछ यो दुनियाँदारी तिमी यो पट्टिबाट आऊ है यो थप समाधान होइन कि थप यो डोन्डा चर्काइदिएछ क्या हुन त त्यो समाधानको निम्ति हो फेरि यो आफैमा मजा छ एउटा संरचना हेर्नुहोस् है उसको अधिकार उसको लागि यस्तै जस्तै उहाँले नागरिकता नपाएको आधारमा मधेसी आयोगले के हेरेर बसेछ मानव एकछिनलाई पोजिटिभली अब यसले कुरा गरौँ न यही संविधानले प्रदत्त अनि मधेसी आयोगको काम के हो उहाँले जे प्रश्न उठाइराख्नु भएको छ यसको लागि लड्ने अब उसैले यो कारणले नेपाल सरकारले त्रुटि गरेको तर हाम्रो चाहिँ आयोगले यो काम गरेको एउटा हो ह्युमन बिङभित्र रहेका अथवा स्टेट लले गाइडलाइन्स गरेको र उसलाई राइट प्रभुत्व गरेको एडजस्ट गरेको विषय यो हो भनेर भन्न सक्दैन त्यो आएको त अनि नागरिकताको विषय अब मैले अस्तिको पालि पनि तपाईँहरूलाई सोधेको थियो सायद यो प्रश्न इन्द्रजित साथीजीलाई हजुर जस्तो राजेन्द्र महतो होइन महेन्द्र ठाकुरहरूले नागरिकताको विषय पटक पटक उठाउनु भएको छ नि हजुर उठाउनु भएको थियो होइन त्यो चाहिँ केपी ओलीसँग त्यसको लागि उहाँहरूले लामै समय एउटा बार्गेनिङ होइन आफ्नो एउटा स्ट्यान्ड लिनुभयो अहिले पनि उहाँहरूले गर्ने भनिरहनु भएको छ अथवा त्यो विषयमा चाहिँ स्ट्यान्ड लिइरहनु भएको छ तर गर्न नदिने त फेरि यहाँका नेताहरू रहेछन् नि त यहाँकै नेताहरूले पनि विरोध गरे त्यति बेला त नागरिकता विधेयक चाहिँ अध्यादेश मार्फत ल्यायो भनेर देश बेच्न लाग्यो भनेर त यहाँका नेताहरूले पनि आरोप लगाए नि त्यति बेला सर अहिले जुन नियमै कानुन भनेर त्यति बेला ल्याएको हो आरोप लगाए ल्याएकै हो तपाईँको यहाँ अधिकांश टप लेभल नेताहरू सब विदेशका नागरिक हुन् नेपाली जनताले यो बुद्ध हुन्छ तर मैले वर्ण जात र एउटै ठहरको हिसाबले मैले भने होइन हाम्रा नेपाली नेता जति पनि छन् उच्चतम कर्मचारी जति पनि छन् प्रहरी आर्मी प्रशासनमा जति पनि छन् यहाँको समाजसेवी भन्ने जति पनि छन् सबै तपाईँको यहाँ देखाउने मात्रै हुन् बाँकी यिनका लाइफहरू यहाँ दायाँ बायाँ भयो भने युवराजजी म आजै भनिदिन्छु यी सब विदेश जान्छन् हेरिराख्नु त्यो दिन चाहिँ यिनैले उफ्रेका भिडियो क्लिप तपाईँहरूले खोज्दै देखाउनु पर्ने हुन्छ बाई चान्स अफगान जस्तै स्थिति भयो भने सबभन्दा अगाडि उनै भाग्छन् कसरी भाग्छन् त तपाईँ हामीले चाहिँ भिसा हान्दे हजुर भनेर हात जोड्नुपर्छ तर यिनलाई लुसु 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 उयो अफगानको एयरलिफ्टिङ लिनु पनि पर्दैन एयरलिफ्टिङ लियो त्यहाँ त यति पनि लिनु पर्दैन यिनीहरू सब मजाले सुरक्षित तपाईँको विदेश जान्छन् पलायन हुन्छन् यहाँ त यो पनि छ यहाँको नेताहरूमा जबरजस्त हेर्नुहोस्
ओके सर, अब बहस निकै लामो नै भयो। इन्द्रजित सरलाई मैले अघि प्रश्न सोधेको थिएँ, जस्तो यहाँकै नेताहरूले गर्नु दिँदो रहेछन्, एउटा प्रश्न त्यो भयो। अब अर्को अन्तिम प्रश्न चाहिँ, अब तपाईँहरू अघि भन्नुभयो हामीलाई जबरजस्त विद्रोहको लागि यिनीहरूले डोर्याइरहेका छन् भन्नुभएको छ, तपाईँहरूको विद्रोहको कस्तो हुन्छ त्यो पनि बताइदिनुहोस् न। एउटा भन्नुहुन्छ सर, अफगानिस्तानले तालिबानले ध्वस्त बनायो, किन बनायो? उनीहरूलाई चाहिँ जुन अब यही हेर्नु न, हामी अहिलेसम्म तपाईँको एउटा पहिचानको लागि लडिरहेको छ, जसको बुवामा पाइसकेको छन्, नागरिकता नेपालको नागरिक छन्, तर त्यसको सन्तानले पाएको छैन। अब यिनीहरू के गर्छन्? विद्रोहमा त उत्रिन्छन्। यस्तो विद्रोहमा उत्रिन्छ नि, कल्पनै नगर्नुहोस्, लाखौँ पीडित छ, लाखौँ उत्रियो भने यो के हुन्छ यहाँ हालत यो देशको, त्यो कल्पना नगर्नुहोस्। हुनसक्छ, जे पनि हुनसक्छ, सब तयारीमा छ। अहिले हामी एकदम शान्तिपूर्ण तरिकाले आफ्नो पहिचान, आफ्नो अधिकार मागिरहेको छ, त्यो तपाईँले हेरिसक्नु भएको छ। फेरि हाम्रो शान्तिपूर्ण तरिकाले नै काठमाडौँमा एउटा भव्य रूपमा आन्दोलन हुन्छ र शान्तिपूर्ण तरिकाले सुनेन भने के गरिन्छ तब त के गरिन्छ? तब त जसरी सुन्छ त्यसरी त सुनाउनु पर्यो। लातो का भूत बातों से नहीं मान्ता भन्छ नि, त्यस्तो उत्रिनु पर्यो र त्यस्तो उत्रिनुमा हामीलाई चाहिँ प्रोत्साहन नगरोस्, म यही सरकारसँग यही अनुरोध गर्न चाहन्छु। पनि सरकारले पनि त ल्याउन त चाहेको हो नि त, होइन? पटक पटक सरकारले ल्याउन चाहेको हो, त्यसलाई संविधानमा पनि राखेको एउटा कुरा के छ यहाँ, एउटा कुरा सुन्नु न, सरकारले ल्याउन चाहेको हो भन्ने कुरा त संविधान हेरेर नै प्रष्ट हुन्छ, तपाईँको अध्यादेश हेरेर पनि प्रष्ट हुन्छ, विधेयक नियमावलीहरू हेर्दा पनि। तर यहाँ रोकावट चाहिँ के भने यो राष्ट्रियताको बहसले हुँदो रहेछ नि त। यो सत्ताको खेलको लागि भइरहेछ सर। म तपाईँलाई भन्छु यदि केपी शर्मा ओली जुन विधेयक अध्यादेश ल्याएको थियो, यदि पास भइसकेको भए जति पीडित छन् कता जान्थ्यो भोट? कता जान्थ्यो? केपी ओलीलाई जान्थ्यो, 100% जान्थ्यो नि त। सत्ताको खेल छ यो। अब जुन पार्टीले यसको समस्या समाधान गर्छ उनीहरूले तपाईँको भोट पाउँछ, त्यो 100% स्योर हो। अरे गर्न किन दिइरहेको छैन? मेरो सत्तामा होस्, मेरो सत्तामा होस्, यो सत्ताको लडाइँमा चाहिँ तपाईँको यो नागरिकता विधेयक फसिरहेको छ। तपाईँहरूलाई अनागरिक बनाउनुमा मुख्य दोषी चाहिँ यही सत्ताका खेलाडीहरू। हजुर, सत्ताका खेलाडीहरू हामी देखिसक्यो। अब यो संसद प्रक्रिया पनि देख्यो जनताले, यिनीहरूको खेल र खेलमा पुरै जनता मरिरहेछन् भने देखिसक्यो। कुन दिन यस्तो आउँछ नि, यो संसदै फाल्ने दिन अब आइरहेछ। लानुजी के भन्न चाहनुहुन्छ? यो एउटा कुरा सर, हामी चाहिँ हाम्रो त वास्तविक समस्या तपाईँ हेर्नुभयो, बुझ्नुभयो, हरेक कुरा बुझिसक्नुभयो। अब चाहिँ हामीसँग विकल्प के छ के? त आफ्नो तरिकाले त पनि विकल्प, हाम्रो विकल्प त्यही हो अब जुन हामी सोचेका छौँ। तर राज्यले अब फेरि नेपालमा पनि तालिबानी जस्तै विद्रोही समूह चाहिँ खडा गर्ने एउटा वातावरण बनाउँदै रहेछ नै, त्यो त देखिन लाग्छ थारूहरूको सन्दर्भमा, होइन? नागरिकताकै विधेयककै सम्बन्धमा पनि देखियो। त्यसपछि गएर यो विभिन्न आयोग ठायोगमा तपाईँको नियुक्ति नदिनु, त्यसलाई 2/3 बहुमत सरकार बन्दा पनि त्यसलाई स्थायित्व दिन नसक्नु, होइन? अनि नियमित प्रक्रिया एउटा चलिराख्ने अफिसियल वर्क पनि हुन नदिनु, त यिनीहरू देखिन्छ यिनीहरू डिस्क्वालिफाइड हुन् र डिस्क्वालिफाइड मानसिकताको प्रकाश त्यहाँ देखिँदो रहेछ। अनि एक थरी जान्ने भनेर बुद्धिजीवी भनौँडाहरू फ्राडा दुनियाँ भनेका यिनीहरूको दास मानसिकता चाहिँ अथवा यही डोन्डामा चाहिँ आफ्नो चाहिँ लाइफस्टाइल खिचडी पाकिरहेको अवस्था उनीहरूले पनि देखिरहन्छन्, होइन? अनि यो डोन्डा त स्वाभाविक हो। उहाँले भन्नु तालिबान त हो, नयाँ युवा छ, डिजिटल युग छ। हेर्नुहोस्, म त भन्छु तालिबान त हतियार समात्यो। कहाँ हतियार समात्ने कुरा गर्नुहुन्छ? अहिले त एक ठाउँमा क्लिक गऱ्यो भने सबै कुरा हुन्छ। लानु चौधरी जान्न छ त्यो कुरामा, त माहिर छु म। त्यो कस्तो मूर्ख त्यो हतियार समात्ने कुरा गर्दै हुन्छ तपाईँ? हतियार समात्नै पर्दैन, उनीहरूको हातमा उनकै हतियार छ। तपाईँ हामीले मिसाइल सेट गरिदिने हो, एउटा ल्याबमा बसेर भाइरस फालिदिने हो, एउटा ल्याबमा बसेर एन्टिजिनहरू पठाइदिने हो। पठाउन सकिन्छ, त्यो रे नै हो एउटा। हजुर, अहिले त त्यही त। अनि बायोवार चलिरहेछ, मोबाइलमै पठाउन सकिन्छ नि। त प्रचण्डको जस्तो त मूर्खामुले त हमला गरेर दुनियाँ गर्ने होइन। त्यो मूर्खा पो AK-47 लुट्यो त, कि देखेकै थिएन? मास्टर चक डस्टर चलाएको थियो, त्यसले त देखेकै थिएन। त मजा आयो, त नचलाउने पनि मजा आयो। लानु चौधरी पनि कुनै दिन गएको थियो त्यहाँभित्र यसो अहिलेका युवा पबजीमा गेम खेल्न व्यस्त छन्, त्यो AK-47 चलाउन त कहाँ जान्दछन्? त्यही त अस्तिसम्म ड्रग खाएर सिद्धिन्थे, अब त पबजी चलाएर सिद्धिरहेछन् केटाहरू, यहाँ केटाकेटी। यो पनि एउटा वारै हो, काइन्ड अफ वार। यसलाई भन्छ सोलो पोइजन वार भन्छ। यही हो सोलो पोइजन वार भनेको, यही नै हो। इन्द्रजितजी, तपाईँहरूको आन्दोलन होइन निरन्तर अगाडि बढोस्, तपाईँहरूको माग राज्यले छिटै सुनोस् भन्ने हामी पनि चाहन्छौँ। नै
म त के भन्न चाहन्छु इन्द्रजित र सबैलाई, इन्द्रजितजी जस्तो हुनुहुन्छ शुद्ध आमा बुवाले नागरिकता पाइसक्नु भएको र उहाँलाई कुन कारणले राज्यले नागरिकता दिन उ गर्यो, वंशजको आधारमा त पाइने रहेछ होइन। तर यस्तो केटाकेटी यस्तो आउने भविष्यलाई चाहिँ गर्छ भने पक्कै पनि सट्टाधारीहरूको गेम प्लान हो। हेर्नुहोस् होइन, बुवा आमाको आइडेन्टिटी खुल्दैन भने त्यो पक्कै पनि फेरि विषय गाह्रो छ। तर यहीँनिर म तपाईँले भन्छु बजाङ बाजुरादेखि लिएर ओलङचुङ गोलासम्म, टाप्लेजुङको ओलङचुङ गोलासम्म, पशुपति नगरदेखि लिएर पूर्णबाससम्मको बोर्डर लाइन हेर्नुहुन्छ भने त्यहाँका नागरिक 50 लाख जति पनि छन्, द्वैत नागरिकता छन्, द्वैत चरित्र छ उनको। ती व्यक्तिले यही प्रक्रियाले चल्यो भने एउटा कुरा याद राख्नु सर, मधेसमा अर्को सिकेर पक्का जन्मिन्छ, याद राख्नु। नै सिकेर जन्माइरहेछ, जन्मिन्छ सर। सिआइएले जन्माएको त्यो त बाबुरामलाई रले जन्मायो, उसले सिआइएले जन्मायो, अर्कोलाई अर्को जन्मायो। यहाँ त जसरी अफगानिस्तानमा तिनवटालाई 3 थरी स्कलर दिएर जन्माएको थियो नि, त्यसरी यो देश त जन्माउने त्यो त काम गर्छ। अब सिके राउत जस्तै चाहिँ हुनसक्छ। त्यो सिके राउत जस्ता हुनलाई फेरि कन्ट्रोल हुनै हुन्छ। जसरी प्रचण्ड र बाबुरामलाई चाहेको बेलामा लगाम तान्यो, चाहेको बेलामा बन्दुक पड्काउन दियो होइन। त्यो नभन्नुहोस् 3 करोड जनताले जन्माएको औलाद जन्मिनलाई तयार रहन्छौँ भन्नुहोस् न। 3 करोड जनताका औलादहरू जन्मिनलाई रहनुपर्छ। हस्, धन्यवाद। नमस्कार, धन्यवाद।